दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद पनि हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनको जुन किसिमको रस्साकसी देखिएको छ, नयाँ नेतृत्वको लागि नेपाली कांग्रेसको नयाँ नेतृत्वको लागि 134 केन्द्रीय कार्य समितिको पदाधिकारी र केन्द्रीय सदस्यको लागि 548 जनाको उम्मेदवारी परेको छ। अझ निकै नै रमाइलो रहस्य के बनेको छ भने जसरी सभापतिको लागि 6 जना उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन्। शेरबहादुर देउवा, प्रकाशमान सिंह, कल्याण गुरुङ, युवराज न्यौपाने र विमलेन्द्र निधि। शेखर कोइरालाले यसपटकको यो महाभिडन्तमा सभापतिको लागि उम्मेदवार दिनुभएको छ। त्यसैगरी महामन्त्रीमा उपसभापतिमा पनि धेरैको उम्मेदवारी परेको छ र यो हेर्दाखेरि के साँच्चीकै कांग्रेस विधि विधान पद्धति वैचारिक र प्रजातन्त्रका मूल्य मान्यता र विधि अनुसार अघि बढेको देखिन्छ कि आफू कसरी माथि पुग्ने, आफू कसरी पार्टीको नेतृत्वमा पुग्ने भन्ने हिसाबले गुट उपगुट बनाएर यो लडाईँ देखेको छ। वास्तविक लडाईँ के हो, के को लागि यति धेरै ठुलो संख्या नेपाली कांग्रेसमा देखेको छ? के साँच्चीकै उहाँहरूको एजेन्डा नेपाली जनताले सोचे अनुरूप हुन सक्छ या स्वार्थको लागि मात्रै यो लडाईँ बनेको छ? आजको यो विशेष संवादमा हामी विशेष संवाद गर्नेछौँ र विशेष संवादको लागि अर्थात् यो मनोनयन दर्ताको क्रममा देखेको रस्साकसीले कसको कोल्टामा फेरि नयाँ नेतृत्व पर्न सक्छ र कसले बाजी मार्न सक्छ, कसको नेतृत्वमा 14औं महाधिवेशन को नेतृत्व जान सक्छ भन्ने बहसमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ। डाक्टर शेखर कोइरालाले आफ्नै नेतृत्व बनाएको छ भने त्यसैगरी प्रकाशमान सिंहले आफ्नै च्यानल बनाएको छ। त्यसैगरी सभापति समेत रहनुभएका वर्तमान शेरबहादुर देउवाले पनि फेरि दोहोरिने गरी आफ्नो प्यानल सहित अघि बढिसक्नु भएको छ। त्यसैगरी कल्याण गुरुङ, युवराज न्यौपाने लगायतको उम्मेदवारी दर्ता भइराख्दाखेरि कोइराला परिवारबाटै विचलन भएर छोडेर सुजाता कोइराला प्रकाशमान सिंहसँग जोडिएर उपसभापतिमा मनोनयन दर्ता गरिसक्नु भएको छ। त्यसैगरी हिजोसम्म देउवा प्यानलमा रहेका विश्वप्रकाश शर्मा फेरि प्रकाशमान सिंहसँगै जोडेर महामन्त्रीको लागि भेट्दै हुनुहुन्छ र सिटौला भने देउवा पक्षमा लागेर आफू ब्याक हुनुभएको छ। र यसपटकको यो महालडाईँमा महाभिडन्तमा वरिष्ठ नेता रामचन्द्र पौडेल भने पछि हटेका छन् र यो रस्साकसी हेर्दाखेरि अबको नेतृत्व कसको कोटामा जान सक्छ भन्ने संवादमा आजको यो विशेष संवाद जोडिनु भएको छ नेपाली कांग्रेसका नेता प्रकाश अधिकारी र रेशम बहादुर बानिया। आजको यो विशेष संवादमा उहाँसँग हामी संवाद गर्नेछौँ के साँच्चीकै नेपाली कांग्रेसको यो भिडन्त लोकतन्त्र पद्धति र साँच्चीकै नेपाली जनताको लागि हो या आफू कसरी सत्तामा पुग्ने भन्ने दाउ मात्रै हो? अब भने म दुवैजनालाई आजको विशेष संवादमा जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। नमस्ते। अब शुभकामना पनि छ। धन्यवाद। सुरुवात मैले तपाईले नै सोध्न चाहे। हजुर, तपाईले के सोध्न चाहे भने जुन किसिमको रस्साकसी देखेको छ, धेरै भन्दा धेरै मनोनयन दर्ता भएको छ, यसले नेपाली कांग्रेसको अबको नेतृत्व कस्तो हुने सम्भावना देख्नु भएको छ तपाईले? सर्वप्रथम त यहाँलाई धन्यवाद माउन्टेन टेलिभिजनमा निम्ता गरेर आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा। र म नेपाली कांग्रेसको 8औं राष्ट्रिय महाधिवेशन कलबरगुडी झापामा भएको थियो। 2048 सालदेखिको महाधिवेशन चाहिँ आजसम्म यो 14औं महाधिवेशनसम्म आइपुग्दाखेरि यसपटकको महाधिवेशनले नेपाली कांग्रेसलाई अत्यन्तै विगतका महाधिवेशनभन्दा फरक ढङ्गले लगेको छ। अर्थात् नेपाली कांग्रेसमा विगतमा नेतृत्वमा जुन खालका सीमित एउटा उम्मेदवारहरू मात्रै जुन हुँदै आइरहेको अवस्था थियो र अहिलेको यो 14औं महाधिवेशनमा 6 जना मलाई लाग्छ आजसम्मको यो इतिहासमा सबैभन्दा धेरै उम्मेदवार भएको चाहिँ यो महाधिवेशन हो। र यसले नेपाली कांग्रेसका विगतमा दिएका गुट उपगुटको जुन खालको एउटा झाङ्गिएको अवस्था थियो र यो 14औं महाधिवेशनमा त्यसलाई केही हदसम्म पनि एउटा अन्त गर्नको लागि यो महाधिवेशन चाहिँ एउटा उपज हुन्छ भन्ने मैले ठानिरहेको छु। अब प्रकाशले सोध्न चाहे, हिजोसम्म के देखिन्थ्यो भने दुईटा समूह मात्रै छ, एउटा संस्थापन र अर्को संस्थापन इतर भनेर बहस चलिरहन्थ्यो।
र अब संस्थापन पक्षलाई हराउनुपर्छ, राम्रो कार्यकाल भएन भनिराख्दाखेरि हिजो सत्ता सुल्ल भयो कि नेपाली काङ्ग्रेसभित्र धेरै गुटहरू रहेछन्, अझ त्योभन्दा पनि बढी हुन सक्ने सम्भावना देखिन्छ हेर्दाखेरि। यसले अबको नेतृत्व कतातिर जान्छ जस्तो लाग्छ तपाईँलाई? अब मलाई के लाग्छ भने म पनि विद्यार्थी राजनीतिबाट 2036 सालको विद्यार्थी आन्दोलनमा नेतृत्वदायी भूमिका खेलेर आजसम्म त्यही राजनीतिमा म निरन्तर छु र मेरो व्यक्तिगत सोच भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको प्रगतिका लागि परम्परावादी गुट, परम्परावादी शैली जो छ यो चाहिँ बाधक बनेको छ। यसबाट माथि उठ्न जरुरी छ, नम्बर 1। नम्बर 2, काङ्ग्रेसले आफू केन्द्रित सोचभन्दा जनता केन्द्रित सोच, जनताको कार्यक्रम र जनताले फिल गर्ने सोचलाई अगाडि लिएर आउन जरुरी छ र महाधिवेशनमा त्यो अनुरूपको के हो भने आचरण, व्यवहार र सोच, बोल्ने, भन्ने, गर्ने तिनटै कुराको बीचको तालमेल के हो भने जनताले महसुस गर्ने तालमेल जरुरी छ भन्ने लाग्छ र काङ्ग्रेसले एउटा नयाँ सन्देश दिन जरुरी छ। त्यो सन्देश भनेर भनेको के हो भने काङ्ग्रेसको राजनीति लोकतन्त्रका लागि हो, काङ्ग्रेसको राजनीति राष्ट्रियताका लागि हो, काङ्ग्रेसको राजनीति समानताका लागि हो, काङ्ग्रेसको राजनीति समाजमा देखिएका विकृति र विसङ्गतिहरूको चाहिँ अन्त्य गर्नका लागि हो, काङ्ग्रेसको राजनीति समाजमा देखिएका विभेदहरूको अन्त्य गर्नका लागि हो, समाजमा देखिएको गरिबीको अन्त्यका लागि हो। काङ्ग्रेसको राजनीति भनेको पछाडि परेका वर्गलाई, पछाडि परेको जातिलाई, जनजातिलाई अगाडि लिएर आउने राजनीति हो। काङ्ग्रेसको राजनीति भनेर भनेको समृद्धिका लागि समग्र नेपाली जनतालाई अगाडि बढाउने अभियान हो भनेर भन्ने कुराको महसुस हुने गरी, जनताले महसुस गर्ने गरी आफ्नो कार्यक्रममा के हो भने एजेन्डामा लिएर आउन जरुरी छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, आजको हाम्रो चुनौती भनेको नेतृत्वको आउँदाखेरिमा हामी के हो भन्दाखेरिमा आमूल परिवर्तन गर्न सक्छौँ भन्ने कुरा होइन। मैले देखेको काङ्ग्रेस भनेको हिजो पनि सामूहिक पनमा चल्याओ, आज शेरबहादुरजी के हो भने चाहिँ हुँदाखेरिमा पनि सबै चाहिँ पक्ष विपक्ष या गुट या भन्नुहोस् या विचारधारा समूह भन्नुहोस्, सबैलाई के हो भने नसमेटिकन काङ्ग्रेसका कुनै पनि निर्णयहरू भएका छैनन्। तर के हो भने काङ्ग्रेस भित्रको शेरबहादुर देउबाको विरोध गर्दै गर्दा या रामचन्द्र दाईको विरोध गर्दै गर्दा काङ्ग्रेसको विरोध भएको छ कि भएको छैन भनेर भन्ने कुराको ख्याल गरिएन। यसले काङ्ग्रेसलाई कमजोर बनाउँछ कि बनाउँदैन भन्ने कुराको ख्याल गरिएन। आफू पपुलर हुने नाममा, आफूले सेन्टिमेन्टल चाहिँ मान्छेहरूको भावनालाई क्याच गर्ने नाममा के हो भन्दाखेरिमा आवश्यकताभन्दा बढी प्रतिपक्ष बन्ने कोसिस काङ्ग्रेसभित्र भयो। यो कोसिसले गर्दाखेरिमा काङ्ग्रेसभित्रको माया, प्रेम, सद्भाव र के हो भने विभिन्न विचारधारामा रहँदा रहँदै पनि विविधताभित्रको एकतालाई के हो भने खलबलाउने काम के हो भने हाम्रा कतिपय क्रियाकलापहरू, हाम्रा कतिपय शैलीहरू, हाम्रा कतिपय दृष्टिकोणहरूले हामीलाई अल्मल्याएको अवस्था छ। त्यसबाट माथि उठाउनुपर्छ यो अधिवेशनले र त्यसको सन्देश के हो भन्दाखेरिमा आज काङ्ग्रेसको चुनौती भनेको काङ्ग्रेसभित्रको नेतृत्वमा जाने चुनौती भन्दा पनि काङ्ग्रेसको आजको चुनौती भनेको मुलुकभर विकसित भएको वामपन्थी के हो भन्दाखेरिमा सोच, कम्युनिस्ट सोच र त्यसमा पनि के हो भन्दाखेरिमा अतिवादी कम्युनिस्टहरूको सोच, अतिवादी दक्षिणवादीहरूको सोच जो के हो भने विकसित भएर गएका छ। एकातिर चर्को अतिवाद आएको छ, त्यो चर्को अतिवाद भनेको कतै के हो भने राजतन्त्रको पुनर्स्थापनाका मुद्दा लिएर गएर चाहिँ नेतालाई बदनामित गर्ने, नेतालाई चोर भन्ने, नेतालाई बदमासी भन्ने, लोकतन्त्रले के हो भने राम्रो सन्देश दिन सकेन, लोकतन्त्रले दिशा पक्रन सकेन, यो भन्दा राजतन्त्र ठिक भनेर भन्ने कुराको सन्देश दिन खोज्ने एकातिर के हो भन्दाखेरिमा अति दक्षिणपन्थीहरू सलबलाएको अहिलेको वर्तमान अवस्था छ भने दोस्रोतिर के हो भने उग्रवादी कम्युनिस्टहरूले के हो भने प्रजातन्त्रवादीहरूलाई कमजोर बनायौँ भने मात्रै के हो भन्दाखेरिमा हाम्रो चाहिँ निस्वार्थ पुरा हुन सक्छ र जनतालाई झुक्क्याएर विश्वभरि जसरी के हो भन्दाखेरिमा विश्व कम्युनिस्ट आन्दोलनमा देखिएका के हो भने चुनौतीहरू, समस्याहरू छन्, त्यो समस्यालाई
धरापमा पारेर त्यो समस्यालाई ओझेलमा पार्नका लागि काङ्ग्रेसलाई कमजोर बनायौँ भने मात्रै के हो भनेदेखि कम्युनिस्ट विचारधाराभित्र भएको कमजोरी विचारधाराले के हो भने जनताका भावना समेट्न नसकेको, स्वतन्त्रतालाई समेट्न नसकेको पक्षलाई ओझेलमा पारेर जनतालाई लामो समयसम्म भ्रममा, जसरी 7 सालदेखि अहिलेसम्मको क्रममा चाहिँ विश्व राजनीतिमा पनि जहाँ चेतना बढ्यो, जहाँ चाहिँ मान्छेको सोच बढ्यो, जहाँ मान्छेका सोचहरू उच्च सोचहरू भए, जहाँ समृद्धि बढ्यो, त्यो ठाउँमा के हो भने कम्युनिस्ट शासन व्यवस्थाहरू बिस्तारै ढल्दै गए। र नेपालको सन्दर्भमा पनि के हो भने कम्युनिस्टका शासन पनि हामीले हेऱ्यौँ, झन्डै 2/3 नेपाली जनताले झन्डै 2/3 के हो भने बहुमत दिँदाखेरिमा नेपालको स्थिति कहाँ पुग्यो, जनताको स्थिति कहाँ रह्यो, मजदुरको स्थिति कहाँ रह्यो, किसानको स्थिति कहाँ रह्यो, के हो भने हामी यो वर्गका मान्छे हौँ भनेर उनीहरूले जुन वर्गको प्रतिनिधित्व गर्छौँ त्यो शोषित पीडित उत्पीडित वर्गको हामी उत्थानका लागि राजनीति गरेको हौँ भनेर भन्ने मान्छेहरूको स्थिति के रह्यो त? तिनको पक्षमा के काम भयो भन्दाखेरिमा 0 लेभल भयो। भ्रष्टाचार, अनाचार, दुराचार, जता हेऱ्यो त्यो के भने अनैतिकता, चरित्रहीनता, आर्थिक चरित्र पनि छैन, राजनीतिक चरित्र पनि छैन, सामाजिक चरित्र पनि छैन र राजनीतिका मूल्य मान्यताहरू, आफ्ना सैद्धान्तिक मूल्य र मान्यताहरू सबैलाई भ्रष्ट बनाएर लिएर गएको अवस्था देखिएको छ। त्यसकारणले त्यसलाई छोप्नका लागि काङ्ग्रेसमाथि अट्याक गर्ने, काङ्ग्रेसले प्रजातन्त्रलाई संस्थागत गरेर लिएर जान चाहन्छ, यो बनेको संविधानलाई संस्थागत रूपमा अगाडि बढाउन चाहन्छ। काङ्ग्रेसले यो बनेको के हो भन्दाखेरिमा अहिलेको परिवेशमा देखा परेका विकृतिहरूलाई पछाडि छाड्ने र लोकतन्त्रका मूल्य मान्यता र यसले समावेशी जो राजनीतिलाई अहिलेको हाम्रो संविधानले समावेशी राजनीतिलाई अगाडि लिएर आएको छ। महिलाको के हो भने 33% आरक्षणको प्रश्न आएको छ। यसलाई भोलि बिहान हामीले महिलाहरूलाई 50% किन नदिने भन्ने कुराको एउटा गम्भीर बहस के हो भने काङ्ग्रेसभित्र सुरु भइसकेका छ। अहिले हामीले केन्द्रीय समितिमा 33% के हो भन्दाखेरिमा महिलाहरूको के हो भन्दाखेरिमा आएको छ, जनजातिहरू आएको छ, दलितहरूको प्रतिनिधित्व, पिछडा वर्गको प्रतिनिधित्व, मधेसीहरूको प्रतिनिधित्व छ, खास खसारेको प्रतिनिधित्व छ र नेपालको समग्रताको प्रतिनिधित्व गर्ने गरेर नेपाली काङ्ग्रेसले अहिलेको अधिवेशनमा अहिलेको आफ्नो पनि के हो भने नेपालको संविधान अनुसारको आफ्नो विधानलाई लिएर गएर त्यही अनुसारको संरचनामा ढालेको छ। त्यसकारणले काङ्ग्रेस कमजोर हुने भनेको लोकतन्त्र कमजोर हुने हो। काङ्ग्रेसलाई कमजोर बनाउने भनेर भनेको प्रजातान्त्रिक शक्तिलाई कमजोर बनाउने हो। काङ्ग्रेस कमजोर हुनु भनेको जनताका अधिकारहरू कमजोर भएर जाने हो। त्यसकारणले आजको चुनौती, यो अधिवेशनको मुख्य चुनौती भनेको सेवामुखी राजनीति र सेवामा केन्द्रित भएको राजनीति भनेको व्यवसाय होइन, राजनीति भनेको नाफाका लागि गरिने होइन, राजनीति भनेर भनेको व्यक्तिगत स्वार्थका लागि गरिने होइन, राजनीति भनेर भनेको त्यो वर्ग जसले दुःख पाएको छ, त्यो वर्ग, त्यो समुदाय जसको आवाज बोलिँदैन, त्यो आवाजविहीनहरूको आवाज बोल्नका लागि राजनीति नेतृत्वले राजनीति गर्नुपर्छ र त्यसको उत्थानका लागि हुने खाने पुग्नेहरूका लागि, सशक्तका लागि, बलियाहरूका लागि राजनीति होइन, कमजोरहरूका लागि राजनीति हो। राजनीति भनेको सबैभन्दा उच्च विचार र उच्च के हो भन्दाखेरिमा सेवामूलकको भावनाले जागृत भएको के हो भन्दाखेरिमा समुदाय यसमा संलग्न हुनुपर्छ भन्ने कुराको सन्देश के हो भने म आम के हो भने 14औं महाधिवेशनले यो सन्देश दिन सक्नुपर्छ। म फेरि अब रेशमजीलाई सोध्न चाहे, हिजोसम्म तपाईँहरूभित्र, तपाईँहरूको टिमभित्र के बहस थियो भने आज तपाईँ डाक्टर शेखर कोइराला प्यानललाई समर्थन गरिराख्नु भएको छ। अब संस्थापन पक्षले गुटको मात्रै पालन पोषण गर्यो, अब त्यसलाई चाहिँ नि परिवर्तन गर्नु जरुरी छ भनेर तपाईँहरू सबै एक ठाउँमा देखिनुहुन्थ्यो। तर आज तपाईँहरू बीच मिलाप नहुँदाखेरि, मेलमिलाप नहुँदाखेरि लामो योगदान पुर्याएका वरिष्ठ नेता रामचन्द्र पौडेल बाहिरिनु पर्यो। यो निकै दुःखद समाचार पनि देखिन्छ हेर्दाखेरि। अनि हिजोसम्म तपाईँहरू चाहिँ गुटको कुरा गर्नुहुन्थ्यो, आज के भएको यो? पहिलो कुरो त प्रकाश दाइले चाहिँ नेपाली काङ्ग्रेसको विषयमा धेरै कुराहरू व्याख्यात्मक रूपबाट प्रश्न पारिसक्नु भएको छ कि अहिलेको काङ्ग्रेसको यो 14औं महाधिवेशनले दिन खोजेको सन्देश के हो भन्ने कुराहरू व्याख्यात्मक ढङ्गबाट चाहिँ राखिसक्नु भएको छ। मैले ती कुराहरूलाई यहाँ दोहोऱ्याइराख्नु मैले आवश्यक ठानिनँ र जुन हजुरले सोध्नु भएको प्रश्न नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनपछि अर्थात् तत्कालीन 13औं महाधिवेशनमा शेरबहादुर दाइ र रामचन्द्र दाइ जुन अगाडि उम्मेदवार बन्नुभयो र त्यो उम्मेदवार बनिसकेपछि तत्कालीन हाम्रो पार्टी सभापति शेरबहादुर दाइको विजय भयो र आजको 5.5 वर्षको बिचमा
यो राष्ट्रिय महाधिवेशन हुँदैछ र यो यहाँसम्म आइपुग्दाखेरि यो 5.5 वर्षको बिचमा नेपाली काङ्ग्रेस कसरी सञ्चालित भयो, विधि पद्धतिबाट कसरी अगाडि बढ्यो र नेपाली काङ्ग्रेसले यो भएका 2वटा 3वटा यो चाहिने संविधानले परिकल्पना गरेको निर्वाचनमा नेपाली काङ्ग्रेसको उपस्थिति कहाँनिर रह्यो हैन, यी कुराहरू चाहिने हामी सबैले देखेर भोगेर आएको अवस्था हो। र नेपाली काङ्ग्रेसलाई हाम्रो प्रकाशजीले भने जस्तै वर्तमान नेतृत्वले सबैलाई समेटेर लैजाने, सबैलाई चाहिँ मिलाएर लैजाने सन्दर्भ उठाउँदै गर्दा केही कमी कमजोरीहरू त यो चाहिँ अहिलेको 4.5 वर्षमा नभएका होइनन्। तर आजको दिनमा नेपाली काङ्ग्रेसको संस्थापन इतरको नेतृत्व आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलजीले गर्दै आउनुभएको थियो र त्यही परिकल्पना अनुसारै पनि आज हामीले जुन चाहिँ गाउँपालिका जिल्ला वडा के प्रदेश हुँदै आज केन्द्रीय महाधिवेशन आउँदै गर्दा रामचन्द्र पौडेलकै एउटा नेतृत्वमा चाहिँ हामी आफूलाई अगाडि लिएको अवस्था हो। तर यो पछिल्लो घटनाक्रमले के देखाएको छ भने जो रामचन्द्र पौडेलको नेतृत्वलाई जुन चाहिँ नयाँ अनुहार जो विशेष गरेर प्रकाश मान दाई र शेखर दाईले चाहिँ उहाँलाई स्वीकार नगरेको स्थिति र उहाँ एउटा वरिष्ठ नेता भएको अवस्थामा आजको दिनमा सबैलाई चाहिँ उहाँको नेतृत्व नहुँदै गर्दा उहाँ अहिले केही हदसम्म एउटा चाहिँ चिन्तित पनि बन्नुभएको छ। राजनीतिक रूपमा आफूलाई जुन 21 गतिको संवादमा सुन्ने भने म राजनीति त्याग्छु, हजुर यस्तो राजनीति गरेर काम छैन भनेर पनि उहाँले भनिसक्नु भएको छ। हजुर हिजो त त्यस्तो भनेको देखिँदैन विज्ञप्तिमा। तर यो हेर्दाखेरि गुट त तपाईँहरूभित्र धेरै रहेछ नि। त्यसो हेर्दाखेरि गुटको त्यस्तो भने होइन। अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेसलाई जुन नयाँ दिशाबाट लैजानको लागि काङ्ग्रेसभित्र मात्र होइन, काङ्ग्रेसलाई हेर्ने चाहिँ लाखौँ जनताहरू छन् र त्यो जनताले अहिले के अपेक्षा गरिरहेको छ त हैन, जनताको चाहना के हो त? त्यो स्थितिमा आजको नेतृत्वलाई नेपाली काङ्ग्रेसमा एउटा चाहिँ नयाँ नेतृत्व चाहिँ स्थापित हुनुपर्छ भन्ने जुन खालको सोच एउटा चाहिँ आम नागरिकको बनेको छ, त्यही सोचलाई दृष्टिगत गरेर आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू ब्याक भएर भए पनि, आफू एक कदम पछि हटेर भए पनि एउटा चाहिँ नेपाली काङ्ग्रेसलाई नयाँ ऊर्जा र दिशा दिनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ टिमलाई चाहिँ उहाँले मिलाएर लैजान खोज्नु भएको अवस्था हो। तर परिस्थिति जन्ने अब नेतृत्व एउटा सबै सक्षम एउटा नेतृत्वमा रहेका साथीहरू रहनु भएको छ। अब उहाँहरूले यो 14औं महाधिवेशनलाई एउटा आफ्नो प्रतिष्ठाको विषय पनि बनाउनु भयो, नयाँ नेतृत्व गर्छु भन्ने जुन एउटा आकांक्षा राख्नुभयो। त्यो राख्दै गर्दा सहमति कायम हुन सकेन र एउटा लोकतान्त्रिक विधि पद्धति अनुसार अहिले दुवैजना मेरा चाहिँ आदरणीय नेताज्यूहरू चाहिँ उहाँ निर्वाचनमा चाहिँ जानु भएको छ र मलाई लाग्छ यो निर्वाचनले आम हामीले के सोचिरहेका छौँ भने 51% चाहिँ जुन हाम्रो विधानले दिएको व्यवस्था छ 51% ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति छ र पहिलो चरणमा कसैले पनि 51% ल्याउने स्थिति चाहिँ हामीले देखेको अवस्था छैन। त्यो स्थितिमा दोस्रो चरणमा जाँदाखेरि पक्कै पनि हाम्रा जो चाहिँ आकांक्षी साथीहरू चाहिँ एक मञ्चमा उभिएर एउटै उम्मेदवारलाई चाहिँ एउटा समर्थन गरेर अगाडि जानुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। अब प्रकाशजीलाई सोध्न चाहे मैले, तपाईँले के सोध्न चाहे भने तपाईँले भर्खरै कुरा गर्दै हुन्थ्यो नेपाली काङ्ग्रेस जो अभावमा हिँडिरहेका छन्, जसले अझै पनि मौलिक अधिकारको उपभोग गर्न पाएको छैन, त्यसको पार्टी हो नेपाली काङ्ग्रेस। त्यसको त्यो नेतृत्व गर्छन् नेपाली काङ्ग्रेसका नेताहरूले। तर आज जुन किसिमको चाहिँ भिडन्त देखिएको छ जना सभापतिकै आकांक्षी र जुन किसिमको आकांक्षीहरूको भिड देखियो, यसले के साँच्चीकै लोकतन्त्र पद्धति र पार्टीलाई माथि राखेर हिँडेको देखिन्छ कि स्वार्थले गर्दा आज नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न हुँदैछ? के लाग्छ? मलाई चाहिँ दुईटा कुरा यसमा सैद्धान्तिक रूपमा र व्यावहारिक रूपमा हेर्दाखेरिमा, सैद्धान्तिक रूपमा यसलाई प्रस्तुत गर्ने हो भने डेमोक्रेसी भनेको पार्टिसिपेसन हो। पार्टिसिपेसनमा डेमोक्रेसीमा पार्टीभित्र हरेक मान्छेले आफूलाई म योग्य छु यो पदका लागि भनेर प्रस्तुत गर्ने उसको नैसर्गिक अधिकार हो। भर्खरै पार्टीमा आएर के हो भन्दाखेरिमा महाधिवेशन प्रतिनिधि बनेको र 2016-17 सालका घटनाक्रममा चाहिँ आफूलाई जेल जीवन बिताएर आज राजनीतिमा सक्रिय भएर आएको मान्छेहरूको बिचमा पनि प्रतिस्पर्धा हुन सक्छ। हामीले यदि कानुनी रूपमा वैधानिक रूपमा पार्टीभित्रको विधान र संरचनागत रूपमा त्यसलाई हामीले रोक्ने कोसिस गरेनौँ भने रोक्ने 10 वर्ष 15 वर्षको हाम्रो जुन के हो भन्ने कुन ब्यारियर छ,
त्यो बाहेकका अरू चाहिँ पुगेका मान्छेहरूले आफूलाई उम्मेदवारको रूपमा प्रस्तुत गर्नुलाई मैले कहीँ के हो भन्दाखेरिमा यो व्यक्तिगत स्वार्थका लागि चाहिँ लडाइँ हो भिडन्त हो भनेर भन्ने रूपमा लिनु हुँदैन भन्ने लाग्छ। यसलाई स्वाभाविक रूपमा ग्रहण गर्नु र काङ्ग्रेसका मान्छेहरूले यसलाई खुसीको रूपमा ग्रहण गर्नुपर्छ। किन खुसीको रूपमा ग्रहण पर्नुपर्छ भने अब काङ्ग्रेसभित्र विभिन्न जेनेरेसन हो, पहिलो दोस्रो तेस्रो जेनेरेसन चाहिँ के हो भने उत्पन्न भइसकेका छ, आइसकेका छ र त्यो जेनेरेसनले पार्टीलाई अहिलेको जेनेरेसनले गर्न नसकेका कुराहरू चुनौतीहरू जे देखिएका छन् त्यो के हो भने अहिलेको काङ्ग्रेसभित्रका चुनौतीहरू ती समस्याको समाधान गर्न हामी सक्षम छौँ भनेर के हो भनेदेखि उम्मेदवारी दिनुभएको छ। मैले उहाँहरूको त्यसको उच्च सम्मान गर्छु। तर मैले एउटा मात्रै कुरा भन्न चाहेँ, त्यो कुरा के हो भन्नुहुन्छ भने कि आज जो कोलिसन गभर्मेन्ट बन्दै गर्यो, कम्युनिस्टहरू आएर शेरबहादुर देउवालाई तपाईँ प्राइम मिनिस्टर बनिदिनुहोस्, तपाईँ प्राइम मिनिस्टर बनिदिनुहोस्, प्रचण्ड आएर माधव नेपालहरू आएर अन्य पार्टीका नेताहरू आएर तपाईँले प्राइम मिनिस्टर लिइदिनु पर्यो भनेर भन्ने जो अवस्था आयो नि, त्यो त एउटा राष्ट्रिय रूपमा लिडरसिपको एक्सेप्टेन्स हो भन्ने मैले बुझ्छु। र यो लिडरसिपको एक्सेप्टेन्सको हिसाबले के हो भने शेरबहादुर काङ्ग्रेसभित्रको लिडरसिपको एक्सेप्टेन्सको हिसाबले हेर्ने हो भनेदेखि सबै पार्टीले स्वीकार गरेको नेताको रूपमा जसरी के हो भने हिजो चाहिँ बिपीलाई स्वीकार गरिन्थ्यो, हिजो गिरिजाबाबुलाई स्वीकार गरिन्थ्यो, आज काङ्ग्रेसभित्रको नेतृत्वमा सबै पार्टीका मान्छेहरूले नेताको रूपमा स्वीकार गरेको यो गठबन्धनको नेता हुनका लागि उपयुक्त पात्र भनेको शेरबहादुर देउवा हो भनेर भन्ने कुरा स्वीकार गरेको हिसाबले राष्ट्रले स्वीकार गर्ने कुरा एउटा कुरा हो, व्यक्तिगत रूपमा आकाङ्क्षा राख्नु, म पार्टीको लिडरसिप लिनका लागि योग्य छु भनेर भन्ने अर्को कुरा हो। त्यसभित्र पार्टीको फेरि दोस्रो कुरा के हो भन्दाखेरिमा पार्टीभित्रको मत भनेको महाधिवेशन प्रतिनिधिको मत हो। त्यो महाधिवेशन प्रतिनिधिको मतलाई उच्च सम्मान गर्ने के हो भने परम्परा रहनुपर्छ। र म पनि के हो भने जिल्ला सभापतिमा कन्टेस्ट गरेका थिएँ योभन्दा 13औं अधिवेशनमा, तर मैले मेरो यो कार्यकालभरि मैले मेरो जितेको सभापतिलाई मैले कहीँ कतै एकलौटी चलाउँदाखेरि पनि कहीँ कतै मैले अवरोध गरिनँ। किन अवरोध गरिनँ भने त्यो मैले पब्लिकमा अवरोध गरेँ भनेदेखि त्यसले काङ्ग्रेस कमजोर बनाउँछ। तर मेरो आदरणीय नेताहरूलाई मेरो आग्रह छ कि कोठाभित्र बसेर कोठाभित्र पार्टीका भित्रका बहसहरू हुन सक्छन्, छलफलहरू हुन सक्छन्, सहमति हुन सक्छ, असहमति हुन सक्छ। 4 दिन कुनै असहमतिलाई सहमतिमा ल्याउनका लागि 4 दिन बहस हुन सक्छ, तर त्यो असहमति रहिराखेका असहमतिलाई महाधिवेशनको फिल्डमा लिएर आएर महाधिवेशनको फोरममा लिएर आएर प्रस्तुत गर्ने हो। एउटा मिटिङ भयो, बाहिर पब्लिकमा लिएर आएको छ, एउटा नेताले अर्को नेतालाई गाली गरेको छ, यो काङ्ग्रेसभित्रको संस्कृति होइन। हेर्नुहोस्, काङ्ग्रेसभित्रको अहिले 13औं महाधिवेशनपछि काङ्ग्रेसभित्रको संस्कृति बिगारिएको छ। काङ्ग्रेसभित्र हिजो गिरिजाबाबुले के हो भन्दाखेरिमा आफू पोखरा अधिवेशनभन्दा अगाडि के हो भने 16-17वटा जिल्ला भङ्ग गर्दाखेरिमा नि काङ्ग्रेसभित्र के हो भने त्यसलाई स्वीकार गरेर गइएको अवस्था हो। तर आज कहीँ कतै कुनै पार्टीको कुनै पनि ठाउँको मान्छेलाई भङ्ग गरिया छैन, तर के हो भने निरन्तर एट्याक भएको छ। आज हामी किन चिन्तन गर्दैनौँ शेरबहादुर देउवाको नेतृत्व कमजोर हो भनेदेखि यो कम्युनिस्ट नेपालमा बढेका कम्युनिस्टहरूलाई कम गर्नका लागि नेपालमा कम्युनिस्टहरूको जनमत बढ्यो। यो कम्युनिस्टहरूको जनमत बढेको जनमतलाई कम गर्नका लागि हामीसँग यो पोलिसी छ। आजका युवा नेता भन्नुहोस्, आज के हो भने शेरबहादुर देउवा भएन फलानु आउँछु भनेर भन्ने नेतृत्वले कि कम्युनिस्टको जनमतलाई कम्युनिस्ट एक ठाउँमा हुँदा हिजो 48 सालदेखिकै तपाईँ के हो भने मतलाई हेर्नुभयो भने कुनै पनि बेला कम्युनिस्टहरू एक ठाउँमा हुँदा काङ्ग्रेसहरूको मत पहिलो नम्बरको मत भएको छैन। जति बेला कम्युनिस्टहरू विभाजित भएका छन्, जति बेला तराईमा के हो भने काङ्ग्रेसको के हो भने जनलहर उभाएर आएको छ, त्यति बेला काङ्ग्रेस एक नम्बरको पार्टी भएको छ, पहिलो पार्टी भएको छ, या के हो भने बहुमत लिएर आएको छ। त्यसकारणले आजको मुख्य एजेन्डा भनेको के हो भन्दाखेरिमा शेरबहादुरजीलाई के हो भने गाली गर्नुको एजेन्डा जस्तो के हो भन्दाखेरिमा चाहिँ अब अस्तिको निर्वाचनमा गत निर्वाचनमा यो भयो। 64मा हामी के भयौँ हो, 64मा हामी के कारणले भयौँ र 74मा हामी के कारणले भयौँ भन्ने कुराको हामीले विश्लेषण गर्न जरुरी छ भन्ने लाग्छ। र हामीले गरेको विश्लेषण त्यो विश्लेषण के को पक्षमा हुनुपर्छ भने नेपालमा कम्युनिस्टहरूको जनमत बढ्या छ, सैद्धान्तिक रूपमा कम्युनिस्टहरूले
चाहिँ जनताको प्रतिनिधित्व गर्दैनन् भन्ने कुराको सन्देश जनतालाई सचेत गराउनुको साटो आफू काङ्ग्रेसको नेतृत्वमा आउनका लागि के हो भने काङ्ग्रेसभित्रकै नेतृत्वको मात्रै विरोध र चाहिँ के हो भने प्रतिरोध गरेर चाहिँ के हो भने काङ्ग्रेस अगाडि बढ्न सक्दैन, मेरो यो निष्कर्ष हो। त्यस कारणले अबको यो निर्वाचनमा जसले के हो भन्दाखेरिमा नेतृत्व लिन्छ 5 वर्ष त्यो नेतृत्वलाई निर्विघ्न रूपमा काम गर्न दिने अवसर आउनुपर्छ। लिने बेलामा के हो भने मलाई यति % चाहिन्छ भनेर भाग लिने, अनि त्यसपछि के हो भन्दाखेरिमा हरेक मिटिङमा के हो भनेदेखि त्यसको भागभण्डाको राजनीति गर्न खोज्ने, अनि त्यसपछि सानो सानो इस्युमा पनि के यसले काङ्ग्रेसलाई फाइदा गर्छ कि गर्दैन भन्ने इस्युलाई भनेर भन्दाखेरिमा पनि के हो भने प्रतिरोधको मात्रै पार्टीभित्र प्रतिरोधको र प्रतिपक्षीको मात्रै भूमिकाबाट के हो भने काङ्ग्रेस कमजोर हुन सक्छ, काङ्ग्रेस मजबुत हुन सक्दैन। त्यसकारणले मेरो अर्को एउटा एजेन्डा भनेको के हो भनेदेखि जसले के हो भने नेतृत्व लिन्छ त्यो नेतृत्वको नीति अनुसार के हो भने 5 वर्ष चाहिँ के हो भने 4.5 वर्ष 5 वर्ष जहिले अधिवेशन हुन्छ 5.5 वर्षमा भएको छ अहिले हैन, 5.5 वर्ष कटिसकेको छ। हाम्रो वैधानिक रूपमा 4 वर्षमा हाम्रो अधिवेशन हुने हो, थप 1 वर्ष गरेर 5 वर्षसम्म लान सक्ने हाम्रो वैधानिक व्यवस्था छ हैन। र यो व्यवस्था अनुसारको 5 वर्षमा जसले नेतृत्व लिन्छ उसले आफ्नो पार्टीभित्रको नीति कार्यक्रम र जनताको पक्षमा लिएर आउन सक्ने के हो भन्दाखेरिमा चाहिँ जे जति नीति र कार्यक्रम हो त्यसमा बिना अवरोध हो। काङ्ग्रेसलाई फाइदा हुने कुरामा नेतृत्वलाई फाइदा के हुन्छ हुँदैन भन्ने भन्दा पनि काङ्ग्रेसलाई बेफाइदा हुन्छ भने के हो भने त्यहाँभित्रको साथीहरूले गम्भीर कोठाभित्र गम्भीर बहस गर्नु पर्यो र काङ्ग्रेसलाई यो कुराले बेफाइदा हुन्छ त्यस कारणले लिएर जानु पर्यो। हरेक राम्रा काम हुँदाखेरिमा म काङ्ग्रेसभित्र मेरो लिडरसिप कमजोर हुन्छ भनेर भन्ने एटिट्युड राखेर विरोधी या प्रतिपक्षको रूपमा मात्रै के हो भनेदेखि एउटा काङ्ग्रेसले कम्युनिस्टसँग गर्ने व्यवहार र कम्युनिस्टले काङ्ग्रेससँग गर्ने व्यवहार जस्तो के हो भन्दाखेरिमा गौँडो कुरेर बस्ने परम्पराले काङ्ग्रेस बलियो हुन सक्दैन जोसुकै नेतृत्वमा आए पनि। त्यस कारणले एउटा नयाँ सोच हामी तमाम काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूलाई मेरो आग्रह छ, एउटा नयाँ सोचका साथ हामी जान सकेनौँ भने, एउटा नयाँ शैलीका साथ हामी जान सकेनौँ भने, एउटा नयाँ सद्भाव र सहिष्णुताका साथ हामी यदि जान सकेनौँ भने हामीले नयाँ संस्कृतिलाई के हो भने पुरानो संस्कृतिलाई डिस्ट्रोय गरेका छौँ। नयाँ संस्कृति भनेर भनेको मेलमिलाप र सद्भावको संस्कृति हो। काङ्ग्रेसभित्र मेलमिलापको र सद्भावको संस्कृति विकसित भएर गयो भने काङ्ग्रेसलाई परेको पीर र अप्ठ्यारोमा एक्लै अर्कोलाई फिल गर्ने नेतृत्वले पनि फिल गर्ने कार्यकर्ताले नि फिल गर्ने अवस्थामा लिएर गयौँ भने सायद के हो भने काङ्ग्रेसले नयाँ कदम अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। दोस्रो एउटा पोइन्ट के हो भने यहाँले रिमार्केबल रूपमा के हो भने लिन जरुरी के छ भनेदेखि विरोधको काङ्ग्रेसभित्र विरोधको मात्रै राजनीतिले काङ्ग्रेस बन्दैन। जोसुकै नेतृत्वमा आउँदाखेरिमा नि त्यसको नेतृत्व चुनौतीपूर्ण हुन्छ र अप्ठ्यारोमा जान्छ भन्ने कुराको मेरो निष्कर्ष। अब रेशमजीलाई सोध्नु चाहे तपाईँलाई मैले के कुरा पनि स्मरण गराउन चाहन्छु भने हिजो जुन किसिमको दर्ता पर्यो त्यो हेर्दाखेरि आफ्नै परिवारलाई छोडेर अर्थात् डाक्टर शेखर कोइरालालाई छोडेर सुजाता दी प्रकाश मानसँग मिलेर उपसभापतिको लागि मनोनयन दर्ता गराउनु भयो। यता संस्थापन पक्ष छोडेर विश्वप्रकाश शर्मा पनि प्रकाश मानकै प्यानलमा दर्ता गराउनु भयो। यो हेर्दाखेरि तपाईँले स्वाभाविक त भन्नुहोला कि साँच्चीकै उहाँहरूको सिद्धान्त राम्रो छ, उहाँहरूको पद्धति राम्रो छ र पार्टीप्रतिको जवाबदेही राम्रो छ भनेरै उहाँहरूले यसरी हेरफेर गरेर चाहिँ नि जानुभएको हो कि यो हेर्दाखेरि चरित्र हेर्दाखेरि यति धेरै उठ्नु र आफ्नो प्यानल परिवर्तन गर्नु, आफ्नै परिवार त्याग्नु, यो हेर्दाखेरि के देखिन्छ साँच्चीकै कि उहाँहरू विचार पद्धतिलाई अनुसरण गरेर जानुभएको हो कि आफू कसरी सेकियो भने आफू कसरी जनतामाझ लोकप्रिय बन्ने हेतु जानुभयो? तपाईँले जवाब दिनु पर्यो। म हजुरको क्वेसनभन्दा एक कदम पछाडि फर्केर प्रकाश दाईको कुरामाथि केही कुरा टिप्पणी गर्न चाहन्छु। टिप्पणी कसैले गरेको होइन, यो तर हेर्दाखेरि चरित्र हेर्दाखेरि ठिक छ। उहाँले जुन अत्यन्तै मिठो र राम्रो कुरा जुन राख्नुभयो कि पार्टीभित्रको जुन गुटबन्दी र भागबन्डाको विषयलाई पूर्ण रूपमा अन्त गर्नुपर्छ र नेतृत्वलाई कहीँ कतै पनि काम गर्न दिने वातावरण चाहिँ अप्ठ्यारो पार्ने कुराहरू चाहिँ कहीँ पनि गर्न हुन्न। 5 वर्ष चाहिँ म फुल रूपमा चाहिँ सपोर्ट गरेर हामीले सहयोग गरेर जानुपर्छ भन्ने कुराहरू राख्नुभएको त्यो एकदमै म पनि स्वागत गर्न चाहन्छु। थपिहाल्नु यसमै? हजुर,
म भएपछि सर्वस्व हुने, म भएपछि हरेक कुरा हुन्छ तर आफू त्याग्न नसक्ने यही त प्रवृत्ति त। यस विषयमा मैले विगतलाई थोरै चाहिँ फर्केर हेर्न चाहन्छु। विगत 11औं महाधिवेशन अर्थात् पोखरामा भएको महाधिवेशनमा गिरिजाप्रसाद कोइरालालाई चुनौती दिँदै आदरणीय दाजु शेरबहादुर देउवाले चाहिँ त्यति बेला चाहिँ नि आफूलाई प्रधानमन्त्रीमा चाहिँ नि के अरे पार्टी सभापतिमा उम्मेदवारी प्रस्तुत गर्दै गर्दा सबैलाई नौलो लागेको थियो होइन। गिरिजाप्रसाद जस्तो टप पर्सनालिटीको विरुद्धमा शेरबहादुर देउवा जाने, तर त्यही शुभारम्भले आज शेरबहादुर देउवालाई चाहिँ नि यो अवस्थामा पुर्याएको छ। यदि त्यो बेलामा उहाँले त्यो हिम्मत नगरेको भए अथवा गिरिजाप्रसाद कोइरालाको विरुद्ध उहाँले आफूलाई उम्मेदवारी प्रस्तुत नगरेको भए सायद आज शेरबहादुर देउवा हुनुहुन्थेन होला। त्यसकारणले आज शेरबहादुर देउवाले कसैलाई चाहिँ चुनौती दिँदै गर्दा त्यसलाई हामीले अन्यथा सोच्न मिल्दैन होइन। र शेरबहादुर देउवा पछिको नेपाली काङ्ग्रेसको चाहिँ नेता पनि त जन्मिनु आवश्यक छ। भोलि शेरबहादुर देउवाको काङ्ग्रेसलाई चाहिँ चलाउन सक्ने क्यापेबल हाम्रो चाहिँ सभापति पनि त हामीले चाहिँ लिनु छ। त्यसकारणले आज कसैले उम्मेदवारी दिँदै गर्दा अथवा कसैले आफ्नो प्रस्तुत गर्दै गर्दा त्यसलाई असहयोग गर्यो भन्ने चाहिँ मिल्दैन जस्तो लाग्छ। र विगतमा पनि आदरणीय शेरबहादुर देउवा आफू चाहिने संस्थापन इतर भएर नेतृत्व गर्दै गर्दा चाहे गिरिजाप्रसाद कोइरालाको पालामा होस् चाहे सुशील कोइराला नै पार्टी सभापति हुँदै गर्दा उहाँको 5 वर्षको अवधिमा के कति क्रियाकलापहरू भए, कति असहयोग भए होइन। विभागहरू गठन गर्दै गर्दाखेरि ठाडै चुनौती दिएर त्यो विभागहरूलाई काहीँ पनि काम गर्ने नदिएर निस्तेज बनाएको अवस्था पनि हामीले हेरेर भोगेर आएका हौँ। तर आजको दिनमा यो जुन चाहिँ संस्थापन इतर टोली भनेर रामचन्द्र पौडेलको चाहिँ टोलीले चाहिँ आजको दिनमा पूर्ण सहयोग गरेको छ भन्ने मलाई लाग्छ। कहीँ कतै पनि असहयोग गरेको अवस्था छैन। र पछिल्लो चरणमा उहाँले विभागहरू गठन गर्दै गर्दा पनि कहीँ कतै पनि त्यसलाई चाहिँ असहयोगको नीति लिएर अथवा त्यसलाई चाहिँ निस्तेज गर्ने काम चाहिँ अहिले संस्थापन इतरले गरेको छैन। र केही कुराहरू कमी कमजोरीको कुरामा त पार्टीभित्र चाहिँ लोकतन्त्रमा ती कुराहरूलाई चाहिँ आफ्नो कुराहरू राख्दै गर्दा अथवा तीस कुराहरूलाई चाहिँ सचेत बनाउँदै गर्दा त्यसलाई विरोध गर्यो भनेर चाहिँ मलाई लिनु त्यति उचित लाग्दैन। र आजको 5.5 वर्षमा यो कमिटीलाई शेरबहादुर देउवाकोलाई पूर्ण रूपमा चाहिँ अहिलेको संस्थापन इतर पक्षका साथीहरूबाट साथ भएको छ। त्यो चाहिँ व्यवहारले पनि देखेको छ। 4 वर्षमा हुनुपर्ने महाधिवेशन आज 5.5 वर्ष हुँदै गर्दाखेरि पनि पार्टीको यो स्थितिमा पनि सहयोग पुर्याएरै आइरहेको छ। आजको यो चाहिँ कुनै पनि अधिवेशनमा कहीँ कतै पनि असहयोग गरेको अवस्था चाहिँ छैन। र क्रियाशील सदस्यताको विषयमा पनि धेरै विवादहरू देखिए र पनि अब आफ्नै जिल्ला दलिलधुराको चाहिने घटना त हामीले सबैले देखिरहेका छौँ। पार्टी सभापतिज्यूकै जिल्लामै आज कुन दुर्दशा भएको छ, त्यहाँ चाहिँ पार्टीका चाहिँ साथीहरू चाहिने आज कसरी चाहिने अब रोएर बसेको अवस्था छ होइन। कति विभेद गरिएको छ, कति अन्याय गरिएको छ, ती कुराहरू चाहिने अहिले चाहिँ हामीले बाहिरबाट पनि देखिरहेका छौँ। तर पनि एउटै कुरो निष्कर्ष के हो भने यो चाहिने कार्य समिति शेरबहादुर देउवाको कार्य समितिलाई पूर्ण रूपमा चाहिँ साथ र सहयोग दिएर चाहिँ आएको अवस्था हो। र अर्को हजुरले राखेको कुरा जुन दोस्रो कुरा छ कि पछिल्लो चरणमा जुन चाहिँ नेतृत्व गर्दै गर्दा जसरी पनि जित्नुपर्छ भन्ने मूल्य र मान्यता म यसमा के थपेर तपाईँलाई नै मौका दिन्छु। नेपाली काङ्ग्रेसभित्र त्यस्तो इतिहास पनि छ। अझ प्रकाश मानसिंहकै पिताजीको कुरा गरौँ, स्वर्गीय गणेश मानसिंहजी, उहाँहरूलाई प्रधानमन्त्रीको अफर पनि आएको। त्यसमा साँच्चीकै सच्चा नेताहरू पनि हुनुहुन्छ जो पद र पोस्टको लागि अर्थात् भनौँ सफलताको लागि त्यागेर पनि जनताको हितको लागि काम गर्ने नेताहरू पनि काङ्ग्रेसभित्रै छन्। आज त्यो किन देखिने भन्नु खोजे मात्रै मैले हो। हजुरले राखेको कुरो नेपाली काङ्ग्रेसको इतिहास चाहिँ नै गर्व गर्न लायक छन्। नेपाली काङ्ग्रेसका नेताहरूको भूमिका पनि नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा चाहिँ उदाहरणीय चाहिँ नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले जन्माएको थियो। र चाहे महामानव बिपी कोइरालादेखिका पछिल्लो चरणमा सुशील कोइराला जस्तो चाहिँ एउटा सादगी त्यागी नेता जसले अन्तर्राष्ट्रिय रूपमा पनि उहाँले चाहिँ एउटा चाहिँ ख्याति कमाउनु भएको थियो। र त्यस्ता नेताहरूको हामी चाहिँ अनुयायी हौँ। र अहिले पछिल्लो घटनाक्रममा जुन चाहिँ अलिकति राजनीतिक रूपमा चाहिँ चर्को रूपमा जुन गुटबन्दीले चाहिँ झाँगिएको भन्ने कुरा त्यो यथार्थ हामीले पनि स्वीकार गरेका छौँ। र त्यसलाई चाहिँ अन्त गर्नुपर्छ, यो महाधिवेशनले अन्त गर्नुपर्छ। र पछिल्लो घटना जुन चाहिँ अहिले हजुरले भन्नुभयो कि अब सुजाता कोइराला समेत अथवा चाहिँ विश्वप्रकाश समेत क्याम्प चेन्ज गरेर यसरी आएको के हो, कसरी आउनुभयो भन्ने कुरा राख्दै गर्दा पार्टीमा जसरी पनि चुनाव जित्नुपर्छ भन्ने मूल्य र मान्यता देखियो। अर्थात् आदरणीय सभापति शेरबहादुर देउवाजीले एकाएक
हाम्रो सिटौला क्याम्पबाट चाहिँ नि प्रदीप पौडेल चाहिँ लहर महामन्त्री जस्तो एउटा भूमिकामा चाहिँ नि एउटा उम्मेदवारी बनाउँदै गर्दा स्वयं शेरबहादुर दाइलाई आजसम्म एउटा चाहिँ नि पूर्ण रूपमा निष्ठा र चाहिँ नि एउटा इमान्दारीका साथ सहयोग गरेका उहाँलाई चाहिँ यो चाहिँ शक्ति चाहिँ मा ल्याउनको लागि महत्त्वपूर्ण योगदान गरेका साथीहरू पनि अहिले चाहिँ नि ओझेल परेको अवस्था छ, उहाँहरूलाई अन्याय भएको अवस्था। त्यो अन्यायको विरुद्धमा अथवा त्यसलाई चाहिँ नि ग्रहण गर्न नसकेको स्थितिमा राजनीतिक रूपमा एउटा त स्वाभाविक हो बाटो खोज्नु, भोलि आफ्नो भविष्य खोज्नु त स्वाभाविक हो। त्यही परिस्थितिबाट मलाई लाग्छ विश्वप्रकाश जस्ता जो चाहिँ आम एउटा नेपाली जनताले चाहिँ रुचाएको र एउटा लोकप्रिय नेता जो अहिले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ त्यो टिमबाट सबैले अपेक्षा गरेका थिए कि अहिले चाहिँ शेरबहादुर देउवाको महामन्त्री चाहिँ पक्कै पनि विश्वप्रकाश चाहिँ हुन्छ भन्ने कुरा आम हामी युवा लगायतका सबै नेपाली काङ्ग्रेस र अन्य राजनीतिक दलमा आस्था राख्ने मान्छेले अपेक्षा गरेको नेतृत्व नेता हो। तर उहाँलाई आज जुन खालको अन्याय भएको छ त्यसले गर्दा चाहिँ हाम्रो मैले फेरि के थपिहालेँ, हजुर अन्याय मात्रै भन्ने कि विश्वप्रकाशलाई आज बनाउने सभापतिको ठुलो काम हात पनि छ त्यसमा, तपाईँले यसरी पनि बुझ्नु पर्छ। हजुर बनाउँदै गर्दाखेरि आजको दिनमा अब उहाँ लगायत मैले विश्वप्रकाशको मात्रै चाहिँ कुरा गरेको होइन, आज बालकृष्ण खाँड पनि एउटा चाहिँ महामन्त्रीको लागि चाहिँ सबैले अपेक्षा गरेको शेरबहादुर देउवाको क्याम्पबाट बालकृष्ण खाँड पनि हो भन्ने हामीले सबैले बुझेका थियौँ। त्यो स्थितिमा बालकृष्ण खाँड पनि महामन्त्री नहुँदै हुँदा आज सबै अचम्बित परिरहेको छ। यो भनेको जसरी पनि चुनाव जित्ने जुन एउटा चाहिँ परिस्थिति चाहिँ अहिले अवलम्बन गरेको छ त्यसकै परिणाम हो भन्ने कुरो मलाई लाग्छ। प्रकाशले सोध्नु चाहे, बडो गजब किसिमको रस्साकसी देखिन्छ संस्थापनमा। आज शेरबहादुर देउवाले आफू दोहोरिनुको लागि आफ्ना सहकर्मी जसले जगबसालाई उहाँहरूलाई बिर्सेर सिटौलासम्मबाट प्रदीपलाई माथि उठाए, यो त त्यति शोभनीय होइन नि, त्यति सबैको लागि खुसीको कुरा होइन नि त। नेपाली काङ्ग्रेसको लागि किन यसो गरियो? मैले अघि नै सुरुमै एउटा सेन्टेन्स भनेको थिएँ यहाँलाई, म फेरि दोहोऱ्याउन चाहन्छु। त्यो काङ्ग्रेसभित्र मैले जे जवाब खोजेँ त्यसकै जवाब त्यही जवाब मात्रै। काङ्ग्रेसभित्र एउटा परम्परावादी पार्टी नै हो कि जस्तो गरेर जो टिम बन्ने परम्परा बन्या छ हिजोदेखि आजसम्मको पृष्ठभूमिमा, यसलाई अन्त्य गर्न जरुरी छ। मैले अत्यन्तै सुखद पक्ष ल्याएको छु। हिजो एउटा टिममा भएका साथीहरू आज अर्को टिममा गएर उम्मेदवार बन्नु भएको छ, हिजो अर्को टिममा भएका साथी अर्को टिममा गएर उम्मेदवार बन्नु भएको छ। यो आफू नेतृत्वमा जानका लागि, नेतृत्व लिनका लागि आफूलाई कम्फोर्टेबल जहाँ फिल गर्छ मान्छेले त्यो ठाउँमा कम्बिनेसन निर्माण गर्ने हो, त्यो निर्वाचन प्रयोजनका लागि, अधिवेशनको निर्वाचन प्रयोजनका लागि। त्यस कारणले यसले एउटा सुखद सुरुवात गर्छ भन्ने मलाई लाग्छ। त्यो के हो भने परम्परावादी त्यो टिमको कन्सेप्ट छ। एउटा टिममा यो टिम भनेर भनेको के हो भने इस्यु वाइज रूपमा फर्मेसन हुने, त्यो इस्यु समाप्त भएपछि त्यो के हो भने टिमको डिस्पोज भएर पार्टी हुनुपर्छ कि बुझ्नु होइन। यो डेमोक्रेसीको एउटा नब्स हो, भ्यालुज हो। र त्यो नभइकन के हो भने एउटा निर्वाचनमा अधिवेशनमा टिम बनायो, त्यो टिम बनाएको हिजो रामचन्द्र दाईसँग जोडिएको मान्छे चाहिँ के हो भने रामचन्द्र दाई जीवित रहेर नेतृत्व रहने बेलासम्म त्यहीँ रहिरहनु पर्ने र के हो भने अर्कोको विरोध गरिरहनु पर्ने, अर्कोसँग जाँदाखेरिमा जात गएको पार्टी चेन्ज गरेको भन्ने अवस्था आउने। र हिजो शेरबहादुर दाईसँग रहेका मान्छे चाहिँ के हो भन्दाखेरिमा अर्को ठाउँमा जाँदाखेरिमा ल पार्टी नै चेन्ज भयो, जातै परिवर्तन भयो या सोचै परिवर्तन भयो, चाहिँ के हो भनेदेखि काङ्ग्रेसबाट कम्युनिस्टमा गएको जस्तो यो परम्परा र यो सोच, यो शैली हामीले प्रश्न गर्ने शैलीलाई नि बदल्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यो शैली कुनै पनि पार्टीभित्र राम्रो र सहज शैली होइन। त्यस कारणले बिस्तारै हरेक अधिवेशनले, हरेक इस्यु, हरेक एजेन्डाले चाहिँ तपाईँलाई मैले के थप्नु त्यसपछि तपाईँले नेपाल दिन्छु। हामीले त चाहेका थियौँ काङ्ग्रेसबाट सर्वसम्मतिमा नेतृत्व चयन होस्, पदको आकाङ्क्षी भन्दा पनि एजेन्डामा संवाद होस्, बहस होस्, आज नेपाली जनताको मुद्दालाई माथि उठाओस्। तर तपाईँहरूले त्यो गर्न सक्नु भएन। हामीले क्वेसन गरेको होइन, तपाईँहरूले नै क्वेसन उठाउनु भयो। नै ठिक भन्नुभयो कि नीति मैले अघि पनि जोडेको थिएँ स्वर्गीय गणेश मान सिंहको कुरा। उहाँले पद आएर पनि छोड्नु भएको त्यो नेता पनि तपाईँहरूको भित्रकै नेता हुन्, त्यो देखियो आज नै। अब नेपाली काङ्ग्रेस बिपी कोइरालाको विचार, सुवर्णजीको त्याग, समर्पण, लगानी,
गणेशमानजीको के हो भने निष्ठा र आदर्श र त्यो दृढ सङ्कल्प र किहिनजीको चरित्र, किहिनजीको सोच, आर्थिक चरित्रले बनेको काङ्ग्रेस हो यो समग्रमा हेर्नुहोस्। व्यवहारमा देखियो, व्यवहारमा सुन्नु, आज पनि छ काङ्ग्रेसमा, आज पनि त्यो संस्कार र संस्कृति काङ्ग्रेसभित्र त्यो संस्कार र संस्कृति नबचेको भए काङ्ग्रेसको रूपमा बच्दैन। धेरै मान्छेहरू आज पनि किहिनजी बिपीको विचार, किहिनजीको चाहिँ त्याग, समर्पण र निष्ठाका पक्षमा के हो भने गणेशमानजीको जस्तो दृढ के हो भने सङ्कल्प लिएर काङ्ग्रेसलाई बचाउनका लागि गाउँमा टोलमा आफ्नो घरबार त्याग्न तयार भए, माओवादी द्वन्द्वकालमा आफ्नो परिवार त्याग्न तयार भए, आफ्नो जीवन के हो भन्दाखेरिमा गुमाउन तयार भए, तर काङ्ग्रेसको विचार छोड्न तयार भएनन्। पदका लागि, प्रतिष्ठाका लागि लड्ने मान्छेहरूले मात्रै बचाएको काङ्ग्रेस होइन, बनाएको काङ्ग्रेस होइन। यो काङ्ग्रेस भनेको त्यागले बनाएको काङ्ग्रेस हो, समर्पणले बनाएको काङ्ग्रेस हो। म सम्पूर्ण के हो भन्दाखेरिमा महाधिवेशन प्रतिनिधिहरूलाई म आग्रह र निवेदन गर्न चाहन्छु र त्यागको पक्षमा, समर्पणको पक्षमा के हो भने यहाँहरूको के हो भनेदेखि विचार जानुपर्छ। र काङ्ग्रेसलाई म फेरि पनि दोहोऱ्याएर म के भन्न चाहन्छु भने परम्परावादी गुट र परम्परावादी सोचबाट माथि उठाउन जरुरी छ र यो परम्परावादी गुटले काङ्ग्रेसको डिस्ट्रक्सन गर्छ र त्यो गुटभन्दा माथि उठेर कमसेकम के हो भने चाहिँ अब एउटा इस्युमा के हो भने निर्वाचन प्रयोजनका लागि 14औं महाधिवेशनको निर्वाचन प्रयोजनका लागि चाहिँ शेरबहादुर दाईको एउटा प्यानल बन्यो होला, प्रकाशमानको अर्को प्यानल बन्यो होला, शेखरजीको अर्को प्यानल बन्यो होला, विमलेन्द्र दाईको अर्को प्यानल बन्यो होला, अब अरू साथीहरूको प्यानल बन्या छ। तर म यो यति मात्रै सेन्टेन्स पुरा गर्न चाहन्छु कि तर यो निर्वाचन प्रयोजनका लागि यो प्यानल बन्नुपर्छ। निर्वाचन सकिसकेपछि हामी काङ्ग्रेस हौँ, काङ्ग्रेसको नेतृत्व जनताले, भोटर्सले, महाधिवेशन प्रतिनिधिले जसलाई के हो भने नेतृत्व दिनुहुन्छ, उहाँहरूको त्यो चाहिँ नेतृत्वमा के हो भने अबको आगामी चाहिँ काङ्ग्रेस, कम्युनिस्टसँग प्रतिस्पर्धा गर्ने काङ्ग्रेस कसरी बनाउने भन्ने सन्दर्भमा हाम्रो चुनौती, हाम्रो अभियान र हाम्रो सोच चाहिँ त्यसमा कन्सन्ट्रेसन हुनुपर्छ। 14औं महाधिवेशनको नेतृत्व छानिएपछि 15औं महाधिवेशनसम्ममा यो पपुलर भयो भने फेरि यही के हो भन्दाखेरिमा सभापतिमा आउँछ या महासचिवमा आउँछ भनेर 14औं महाधिवेशन सकिएको भोलिपल्टबाट फेरि काङ्ग्रेसभित्र त्यही परम्परावादी सोच, त्यही परम्परावादी शैलीमा गयौँ भने हामीले कम्युनिस्टसँग चुनौती र सामना गर्न सक्ने के हो भने काङ्ग्रेस निर्माण गर्न सक्दैनौँ। त्यसकारणले अबको काङ्ग्रेसलाई कम्युनिस्टसँग चुनौती गर्ने काङ्ग्रेसको सङ्गठनको निर्माणको चुनौती हो। सबैभन्दा ठुलो चुनौती शेरबहादुरजीको चुनौती, रामचन्द्रजीको चुनौती के हो भन्दाखेरिमा को सभापति बन्ने भन्ने भन्दा पनि हाम्रो अहिलेको होड भनेको मरुभूमिको राजा बन्नका लागि होड होइन, आफूभन्दा संसार बन्ने, आफू नभन्दा संसार के हो भने भाषियो भनेर भन्ने सोच होइन कि हाम्रो त्यसमा लानुपर्छ। तपाईँहरू सुरु छुटकरीमा हामीसँग टाइम थोरै छ। हजुर, अब 14औं महाधिवेशनबाट कस्तो किसिमको नेतृत्व आउनुपर्छ अन्त्यमा छुटकरीमा? 14औं महाधिवेशनबाट राष्ट्रको अप्ठ्यारो पर्दा राष्ट्रले मान्ने नेतृत्व र काङ्ग्रेसभित्र सबै पक्षलाई समेटेर लिएर गएर अगाडि बढ्ने नेतृत्व जरुरी छ। तपाईँले पनि सोधिहाले, हामीसँग टाइम धेरै नभएको कारणले गर्दा संवाद धेरै थियो, त्यसका बावजुद छोटकरीमा अब अन्त्यमा कस्तो खालको नेतृत्व आउनुपर्छ? अब नेपाली काङ्ग्रेसमा सबैभन्दा महत्त्वपूर्ण त अब आउने नेतृत्वले कुनै पनि विधि पद्धति र विधि विधानलाई पूर्ण रूपमा चाहिँ त्यसलाई स्वीकार गरेर लोकतान्त्रिक संस्कार पार्टीभित्रैबाट चाहिँ त्यसलाई अगाडि बढाउने सोचका साथ त्यसलाई कार्यान्वयन गर्ने नेतृत्व आउनुपर्छ। मलाई सब नम्बर 1 कुरा, किनभने यो विषयमा विगतमा हामी बिचमा धेरै कमी कमजोरीहरू देखिएका छन् र अर्को नेतृत्व चाहिँ आम नेपाली नागरिकले सोचे अनुसार अहिलेको काङ्ग्रेसलाई अब 21औं शताब्दी मात्र होइन कि सिङ्गो देशलाई चाहिँ हाँक्न सक्ने नयाँ नेतृत्व चाहिँ आउनुपर्छ भन्ने मेरो पक्कै पनि दुवैजनाले भने जस्तै विधि पद्धति लोकतन्त्रमा टेकेर र जनतालाई सर्वोपरि ठानेर यो नयाँ नेतृत्व चयन हुनुपर्छ र त्यो नयाँ नेतृत्वले पक्कै पनि भावी दिनमा देशको लागि फलिफाप हुनेछ भन्दै आजको यो विशेष संवादमा जोडिनु दुवैजनालाई धन्यवाद र शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार, तपाईँलाई पनि धन्यवाद। नमस्कार, म खसारेतिर उम्मेदवार छु। धन्यवाद। म पनि गण्डकी प्रदेशको प्रदेश
को खुल्लातर्फ चाहिँ आफ्नो उम्मेदवारी दिएको छु। म यो पनि सबैलाई जानकारी गराउन चाहन्छु। हस् हस् धन्यवाद। हाम्रो विचार राख्ने मौका दिनुभयो। हाम्रो उम्मेदवारीलाई पनि छोटकरीमा प्रस्तुत गरिदिने, विचारसँग रिलेट गर्ने अवसर दिनुभयो। त्यसका लागि म माउन्टेन टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। पक्कै पनि दर्शकबिन, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन जुन किसिमको रसाकसी देखिए पनि यो लोकतान्त्रिक पद्धति हो, तर यो पद्धतिबाट साँच्चीकै नेपाली जनताले सोचे अनुरूप र भावी भविष्यमा नेपाली काङ्ग्रेसलाई चलायमान, गतिशील र आम नेपाली जनताको लागि फलिफाप गर्ने नेतृत्व पाउनेछ भन्दै आजको यो विशेष संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।